समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। हरेक वर्ष कार्तिक 17 गते बोर्ड वैदेशिक रोजगार बोर्डको स्थापना दिवस विविध कार्यक्रमका साथ मनाउँदै आइराखेकोमा यो वर्ष कोरोनाको कारणले गर्दाखेरि हामीले यो स्थापना दिवस चाहिँ मनाउन सकिरहेका छैनौँ। यद्यपि यो अबको 17 गते कार्तिक 17 गते जुन वैदेशिक रोजगार बोर्डको स्थापना दिवस छ, म सम्पूर्ण बोर्डका परिवारहरू लगायत विदेशमा कार्यरत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्दछु। वैदेशिक रोजगार बोर्डलाई यहाँसम्म ल्याइपुर्याउन महत्त्वपूर्ण योगदान पुर्याउनु हुने खास गरिकन बोर्डका आदरणीय सदस्यज्यूहरू, त्यस्तै गरेर वैदेशिक रोजगार व्यवसाय मित्रहरू, त्यस्तै गरेर चाहिँ विभिन्न गैर सरकारी संस्थाहरू सबैलाई उहाँहरूको यो योगदानको लागि चाहिँ म हार्दिक व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले कोरोना सङ्क्रमण को विपत्ति झेलिरहेका छौँ हामी सबैले। यसै अवसरमा म सम्पूर्ण विदेशमा रहनुभएका, विदेशबाट फर्किनुभएका दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण नेपाली नागरिकहरूमा चाहिँ अलिकति यो कोरोनाबाट सजग भएर नेपाल सरकारले जुन स्वास्थ्य सम्बन्धी मापदण्ड तयार गरेको छ, कार्यान्वयनमा ल्याएको छ, त्यो पूर्ण पालना गरिदिन हुन पनि अनुरोध गर्दछु। यो सचिवालयबाट प्रदान गर्ने सेवालाई एकदम सरल सहज ढङ्गले न्यायपूर्ण ढङ्गले वितरण गरिने तर्फ हामी प्रतिबद्ध छौँ र यो सामाजिक सुरक्षाको हिसाबले हाम्रा चाहिँ वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूको सामाजिक सुरक्षा तर्फ उहाँहरूको हित, उहाँको कल्याणकारी कामको लागि हामी संवेदनशीलताका साथ चाहिँ अगाडि बढ्न म पुनः प्रतिबद्धता व्यक्त गर्दछु। दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर हामी कोरोना भाइरसको कारण अलिकति अप्ठ्यारो परिस्थितिमा छौँ, विषम परिस्थितिमा छौँ। अप्ठ्यारो परिस्थिति आएपछि राज्यले आफ्नो तर्फबाट पहल गरिरहेको हुन्छ त्यो परिस्थितिको सामना गर्न र त्यसबाट बाहिर आउनका लागि आफ्ना विभिन्न निकायहरूलाई परिचालन गरिरहेको हुन्छ। कोरोना भाइरसको यो सङ्क्रमणको समयमा सिङ्गो संसारकै अर्थव्यवस्था तहस नहस भएको छ। कसरी अब यसलाई व्यवस्थित बनाउने, माथि उठाउने भनेर हरेक देशका सरकारले सोचिरहेका छन्। आफ्नो नागरिकको सुरक्षा कसरी गर्ने भनेर पनि सोचिरहेका छन्। आज हामी कुराकानी गर्दैछौँ वैदेशिक रोजगार बोर्डको, जुन नेपाल सरकारको एउटा निकाय हो जसले वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्ने गर्छ। हाम्रो जस्तो देशमा यस्तो निकाय किन पनि महत्त्वपूर्ण हुन्छ भने लाखौँ युवाहरू विदेशमा छन्। त्यो बोर्डले यतिखेरको समयमा के गरिरहेको छ त? तपाईँको पनि आफन्त या परिवारको सदस्य कोही विदेशमा हुनुहुन्छ भने या तपाईँ स्वयं पनि विदेशमा बसेर यो कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँहरूको लागि के गरिरहेको छ त बोर्डले? कतै हाम्रो लागि पनि तपाईँको लागि पनि उपयोगी छ त यो बोर्ड? कोरोना भाइरसको यो सङ्क्रमणमा कुनै नयाँ कदम चालिरहेको छ कि या विदेशका विभिन्न निकायसँग, विभिन्न देशसँग कुनै पहल गरेर नयाँ सम्झौता गर्दैछ कि? स्थानीय तहहरूसँग कसरी समन्वय गर्दैछ बोर्डले? आज हामी यो विषयमा खोजनीति गर्दैछौँ। अर्थात् तपाईँ हाम्रो जीवनसँगै प्रत्यक्ष अप्रत्यक्ष जोडिने विभिन्न विषयहरू हामी प्रस्तुत गर्दैछौँ। आज हामीसँग धेरै सामग्री छैनन्, एकजना व्यक्तिसँगको कुराकानी मात्रै छ, तर
विषयवस्तु र जानकारीहरू धेरै छन्। हामी वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशकसँग हामीले गरेको कुराकानीमा आधारित सामग्री अब आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। वैदेशिक रोजगार बोर्ड सचिवालयको वैदेशिक रोजगार ऐनले दिएको म्यान्डेट अनुसार भन्ने हो भने 3टा प्रमुख कामहरू छ। त्यो भनेको छोटकरीमा 3R पनि भन्दा भयो। यो भनेको चाहिँ अब रिप्याट्रिएसन पुनर्स्थापना के अरे उद्धारका पाटो भए, त्यसपछि आएर रिलिफ राहतका कुराहरू भए र तेस्रोमा रिइन्टिग्रेसन पुनर्स्थापनाका कुरा। यी 3टा चाहिँ विषयलाई बडो प्राथमिकताका साथ सचिवालयले लिएर काम चाहिँ एकदमै गरिराखेको छ। मूलतः अहिले हामी सबैजना अत्यन्त विषम परिस्थितिमा छौँ। यो विषम परिस्थितिमा हामीले भर्खरै चाडबाड पनि मनायौँ। अब तिहार आउँदैछ, छठ आउँदैछ। यद्यपि सचिवालयले आफ्नो काम रोकेन। अहिलेको अवस्थामा यो जुन सचिवालयबाट बोर्ड सचिवालयबाट चाहिँ जुन आर्थिक सहायताहरू दिइराखेको छ, यो पहिला जुन जसरी दिइराखेको छ त्यसलाई हामीले एकदमै परिवर्तन गरेछौँ तौर तरिकाहरूमा। अब यो कोभिडको कारणले 77 जिल्लाबाट चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ। त्यसलाई चाहिँ अब अलिक सहज बनाउनको हिसाबले हामीले अनलाइन सिस्टम डेभलप गरेका छौँ। अनलाइन सिस्टम मार्फत चाहिँ अब चाहिँ स्थानीय तहलाई चाहिँ जिम्मेवार बनाएर अब चाहिँ मृत्यु भएमा वा अङ्गभङ्ग भएमा वा स्वास्थ्य उपचारै भन्नुहोस् अथवा छात्रवृत्ति सहायता जति पनि यो सचिवालयबाट सहायता पाइन्छ ती सबै अनलाइन सिस्टमबाट दिने गरेर हामीले अन्तिम अवस्थामा हामी पुगिसकेका छौँ। त्यो अब लन्च गर्न बाँकी छ। यद्यपि हामीले चाहिँ अब यो स्थानीय तहबाट आएका निवेदनहरूलाई रितपूर्वक परेको छ छैन हेरेर पीडित अथवा नजिकको हकदारलाई सिधै उहाँको खातामा पैसा पठाउने काम चाहिँ सुरु गरिसकेका छौँ। यसको लागि चाहिँ नै अब यो फुलपाती गएको फुलपाती अघिल्लो दिन मात्रै मैले 1,05,00,000 रुपियाँको चेक काटेँ। भनेपछि यो त्यो दिनसम्म निरन्तर गइरहेको छ सिधै ब्याङ्कबाट। भनेपछि एउटा पीडित व्यक्तिले स्थानीय तह मार्फत आफू बसिराखेको घरमा आफ्नै नजिकको ब्याङ्कमा आर्थिक सहायता पाउने भएपछि त्यो अत्यन्त त्यो चाहिँ राहत चाहिँ हामीले सरलीकरण एकदम सहज ढङ्गले राहत प्रदान गर्ने काममा एक ढङ्गले हामी अगाडि बढिसकेका छौँ। स्थानीय तहले त्यो निवेदन हामी कहाँ पठाउँदाखेरि केही कागजातहरू अत्यन्त जरुरी हुन्छ हामीलाई। उदाहरणको लागि जस्तो मृत्युको हकमा मृतक कामदारको पासपोर्ट को फोटोकपी हैन, त्यो विदेश गएको छाप हानेको देखिने र यता परिचय खोल्ने कम्तीमा ती कागजात त्यो फोटोकपी। त्यसपछि आएर नागरिकता हैन, त्यो दुईटा भइसकेपछि नजिकको हकदार ऐनले व्यवस्था गरेको नजिकको हकदार भनेको श्रीमान श्रीमती आमा बुवा छोरा छोरी वा विवाहित महिलाको हकमा निज विवाहित महिलाले पाल्नुपर्ने सासू ससुरा भन्छ। यतिभित्र त्यो नजिकको हकदार। अब त्यो स्थानीय तहले नै चाहिँ यो चाहिँ किटानी सिफारिस पठाउनुपर्छ हामीलाई है कि। किटानी सिफारिस पठाउँदाखेरि तपाईँको नजिकको हकदारको फोटो, उनको नागरिकता नम्बर, नागरिकता नम्बर सहितको फोटो प्रमाणित गरेर अनि ब्याङ्कको नाम, कुन शाखा हो, ब्याङ्क खाता नम्बर र नजिकको हकदारको सम्पर्क नम्बर, यति विवरण चाहिँ स्पष्ट खुलाएर पठाउनु पर्ने हुन्छ। फलाना व्यक्तिको फलाना पासपोर्ट नम्बरको नजिकको हकदार यही हुनु भनेर त्यो आएपछि त्यो एउटा महत्त्वपूर्ण कागजात भयो हैन, स्थानीय तह जिम्मेवार पनि भन्ने भयो। त्यो सँगसँगै अब हामीले नजिकको हकदारको नागरिकताको फोटोकपी, त्यसपछि अब यो विवाह दर्ता हैन, मृतकको मृत्यु दर्ताको कागजातहरू सब ल्याएको छ भने त्यो यता सब ल्याएको चाहिँ एयरपोर्टमा भन्सारबाट चाहिँ प्रज्ञापन पत्र दिन्छ। यी यस्ता कागजातहरू चाहिँ उहाँहरूले राखेर
हाम्रो फर्मेटै छ, हामीले हाम्रो वेबसाइटमा पनि राखेका छौँ, स्थानीय तहमा पनि पठाएका छौँ। त्यो विवरण भरेर पठाउन साथ एकदमै कम्प्लिट डकुमेन्ट हुन्छ र हामी तुरन्तै पीडित कामदारको खातामै पैसा राखिदिन्छौँ। यो काम हामीले सुरु गरिसकेका छौँ। अब यस्तै गरेर तपाईँको स्वास्थ्य उपचार भन्नुहोस् अथवा चाहिँ अङ्गभङ्ग भएर फर्किनेहरूको हकमा पनि ती कागजातहरू चाहिन्छ। त्यहाँबाट नै उहाँहरूले चाहिँ निवेदन दिनुभयो भने सजिलै उहाँहरूको चाहिँ हामी पैसा हाल्नेछौँ। मैले भन्न खोजेको कुरा के हो भने यस्तो कोभिडको अवस्थामा पीडितलाई काठमाडौँसम्म बोलाएर झन् पीडित बनाएर चाहिँ त्यो गर्नुभन्दा बरु सहज र सरल हिसाबले उहाँहरूको बसेको ठाउँमा हामीले आर्थिक सहायता दिउँ भन्ने एउटा बाटो भयो। त्यसमा हामी अगाडि बढिसकेका छौँ। वैदेशिक रोजगार ऐन 2064 को दफा 38 मा भएको व्यवस्था बमोजिम स्थापना भएको यस बोर्डको मुख्य उद्देश्य सम्पूर्ण नेपालीहरूको वैदेशिक रोजगार यात्रालाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने नै हो, जसका लागि स्थापना गरिएको कल्याणकारी कोषको रकम नै यी कामका लागि खर्च हुने गर्छन्। हामीले यो श्रावणदेखि असोज मसान्तसम्ममा चाहिँ हामीले करिब 330 जना जति पीडित परिवारलाई जो मृत्यु भएको छ उहाँहरूलाई हामीले करिब 21 करोड 93 लाख जति हामीले वितरण गरिसकेका छौँ यो 3 महिनाभित्रमा। अङ्गभङ्ग बिरामी भएको चाहिँ हामीले करिब 23 जनालाई हामीले 1 करोड 60 लाख जति पनि वितरण गरिसकेका छौँ। यो अलपत्र परेको सब नेपाल ल्याउनलाई पनि हामी पैसा पठाउँछौँ हैन। अब उहाँहरूलाई चाहिँ नै करिब युएई, कतार, साउदी जस्ता मुलुकहरूमा हामीले करिब 27-28 लाख रुपियाँ हामीले पैसा पठाइसकेका छौँ। यी विभिन्न यो राहतका कुराहरू हामीले कन्टिन्यू गरिरहेका छौँ। जस्तो अब उहाँहरूको सब आएपछि एयरपोर्टदेखि घरसम्म हामीले अब दसैँको बिचमा पनि हामीले यो चाहिँ बन्द गरेनौँ। दशमीको दिनमा, नवमीको दिनमा पनि गइरहेको थियो। करिब 60 लाख जति त्यसमा हामीले खर्च गरिसकेका छौँ। अल्पत्र यो कामदारको उद्धारको लागि हामीले नियमित समन्वय गर्छौँ। यो कोभिडको कारणले अल्पत्र परेका शवहरू चाहिँ उतै अन्त्येष्टि गर्न जुन परिवारले सहमति प्रदान गरे उहाँहरूलाई 7 लाख बाहेक 50,000 जुन दिने चाहिँ बोर्डले निर्णय गरेको थियो त्यो निर्णय अनुसार हामीले 72 जनाको हामीले लिस्ट तयार गरेका छौँ। त्यो लिस्ट हामी सूचना निकाल्दैछौँ, आज भोलि नै सूचना निकाल्दैछौँ र त्यो पनि हामी खातामै पठाइदिने हो। उहाँहरूको निवेदन प्राप्त गरेपछि हामीले 50,000 पनि हामीले पठाइदिन्छौँ, छिट्टै पठाइदिन्छौँ। यो अब साथीहरूले त्यही काममा लागिराख्नु भएको छ भनेपछि यो समग्र एउटा चाहिँ हामीलाई ऐनले दिएको जुन म्यान्डेट छ, म्यान्डेट अनुसार चाहिँ हामीले 3R मध्येमा पनि बडो महत्त्वपूर्ण रिलिफको राहतको काम चाहिँ बडो प्राथमिकता साथ हामीले दिइरहेछौँ। एउटा पिँढी जुन नियति भोग्यो नि कमसेकम उसका पछिका पिँढीले यो चाहिँ नियति भोग्न नपरोस्। हाम्रो कोष उहाँहरूकै पैसा हो, उहाँहरूले जम्मा गर्नुभएको पैसा हो भनेपछि त्यो पिँढी अब आउने पिँढीले त्यही नियति पुनः भोग्न नपरोस् भनेर उहाँहरूलाई बोर्ड सचिवालयबाट आर्थिक सहायता, मृत्यु भयो भने तपाईँको बिमाको रकम, क्षतिपूर्ति, छात्रवृत्ति लगायत हामीले यो सेवा चाहिँ दिएको। यो हाम्रो सबैभन्दा महत्त्वपूर्ण पाटो नै यही हो। जो दाजुभाइ दिदीबहिनीहरू अहिले विदेशबाट फर्किनु भएको छ उहाँहरूलाई चाहिँ आर्थिक वा सामाजिक हिसाबले पुनर्एकीकरण गर्ने, रिप्याट्रिएसन गर्ने यो तेस्रो आरको कुरा यो चाहिँ अर्को महत्त्वपूर्ण विषय रह्यो र त्यसको लागि सचिवालयले पुरा तयारी गरिसकेको छ। अहिले कोभिड झनै यो सङ्क्रमण झनै व्यापक रूपमा फैलिरहेको भएर हो, नभए चाहिँ हामीसँग अब केही बजेट हामीले राखेका छौँ। त्यो अन्तर्गत एउटा फुल प्याकेजकै रूपमा हामीले ल्याएका छौँ। उहाँलाई सामाजिक आर्थिक हिसाबले पुनर्एकीकरण गर्ने भन्ने सन्दर्भमा हामी चाहिँ छिट्टै अगाडि बढ्छौँ। जे जति जसलाई समस्या परे हो, जसलाई आवश्यक भएको हामी उहाँहरूलाई नै टार्गेट गरेर पुनर्एकीकरण कार्यक्रम पनि छिट्टै गर्दैछौँ र त्यसको लागि पनि स्थानीय तहको सहयोग बिना यो गर्न सकिँदैन। स्थानीय तहसँग सहकार्य गरेर जाने हो। त्यही भएर आर्थिक सहायता दिने र पुनर्एकीकरणको कार्यक्रम चाहिँ हामीले स्थानीय तह मार्फत स्थानीय तहसँग सहकार्य गरेर
अगाडि बढ्ने चाहिँ हाम्रो सोचका साथ हामी अगाडि बढिरहेछौँ। मलेसियामा चाहिँ हाम्रो यहाँ सामाजिक सुरक्षा कोष भनेको छ, त्यहाँ चाहिँ सोसियल सेक्युरिटी अर्गनाइजेसन छ, यहाँ त्यहाँको श्रम मन्त्रालय अन्तर्गतको एउटा निकाय हो। त्यसले यो 2020 जनवरीदेखि चाहिँ ऐनै ल्याएर कानुनी ल्याएर मलेसियामा कार्यरत वैधानिक रूपमा काम गर्ने त्यो कामदारहरू, विदेशबाट आएका कामदारहरूलाई त्यो सामाजिक सुरक्षाको कार्यक्रममा समेट्ने भनेर ल्याएको छ है। त्यो अन्तर्गत चाहिँ अब कामदारको कार्य अवधिभित्र मृत्यु भएमा, अङ्गभङ्ग भएमा, बिरामी भएमा त्यो त्यो चाहिँ सोक्सोले सबै चाहिँ खर्च बिहोरिदिन्छ। मृत्यु भएमा उसले मासिक रूपमा पाउने तलबको 90% मासिक रूपमा नियमित रूपमा उसको परिवारले पठाउँछ। बिरामी भयो भने अस्पताल खर्च त्यहीँ बिहोर्छ। अङ्गभङ्ग भयो अथवा त्यस्ता थुप्रै बेनिफिट्सहरू भनौँ न त्यसले दिन्छ। त्यो चाहिँ वैधानिक कामदारको लागि मात्रै हो र त्यो चाहिँ कामदार र उसका परिवारले प्राप्त गर्ने ती बेनिफिट्सहरू चाहिँ सिधै चाहिँ बोर्ड मार्फत चाहिँ यहाँ उसका परिवारलाई प्रदान गर्न अब बोर्ड सचिवालयसँग एउटा एग्रिमेन्ट हुँदैछ। भनेपछि त्यो एग्रिमेन्ट भयो भने दुईटा फाइदा हो। एउटा चाहिँ नि मलेसियामा जाँदाखेरि वैधानिक भएर जानुपर्छ है, अवैधानिक भयो भने त्यहाँ चाहिँ केही पनि सुविधा नपाउने रहेछ। नेपाल सरकारबाट पनि पाइँदैन, त्यहाँको मलेसिया सरकारबाट पनि पाइँदैन भन्ने हुन्छ। वैधानिक भएर बस्नुपर्छ भने त्यो मेसेज जान्छ। अर्को कार्यस्थल दुर्घटना त्यो काम गर्ने सिलसिलामा त्यस्तो केही भयो भने त्यहाँको सरकारले पनि हेर्ने भयो, सबै खर्च बिहोरिदिनु भयो, यताको सरकारले पनि बिहोरिदिनु भयो। भनेपछि त्यो कामदार र उसका परिवारलाई त धेरै राहत हुने भयो नि। अब त्यस्ता मुलुकहरूसँग चाहिँ हामीले हाम्रा कामदारहरूलाई दक्ष सिपयुक्त बनाएर पठाउनुपर्छ। त्यो चाहिँ हाम्रो जिम्मेवारी हो। हामी त्यतातिर पनि लागिरहेका छौँ। धेरै घटना, दृष्टान्त र यथार्थले प्रमाणित गरेको कुरा हो, सकेसम्म रोजगारीकै लागि अर्काको देश नगएकै राम्रो। चाहे थोरै किन नहोस्, आफ्नै देश, परिवेश र माटोमा कमाएको राम्रो, पसिना आफ्नै माटोमा बगाएको राम्रो। तर यदि जानै छ भने विचार गरेर सिप सिकेर राम्रोसँग बुझेर जानु पर्यो। गएपछि पनि ध्यान दिएर देश, परिवार सम्झेर काम गर्नु पर्यो। फर्केपछि कसरी पुनर्स्थापित हुने भनेर पनि योजना बनाउनु पर्यो। यी सबैमा साथ र हात दिने भर पर्दो साथी हो वैदेशिक रोजगार बोर्ड, जसमा विभिन्न माध्यम मार्फत सम्पर्क पनि गर्न सकिन्छ। यी फोन नम्बर, इमेल र वेबसाइट पनि सम्पर्कका माध्यम हुन सक्छन्। अर्को कुरा, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा रहेको श्रम कल सेन्टरमा 1141 सम्पर्क गर्न पनि सकिन्छ। दर्शकबिन, संसारमा प्रकृतिले जति पनि समस्याहरू दिन्छ तिनको समाधान पनि आफै दिएको हुन्छ, अर्थात् समाधानका उपायहरू यहीँ वरिपरि नै दिइरहेको हुन्छ। त्यसकारण कोरोना भाइरसको यो समस्या पनि एक दिन समाधान हुन्छ, हामी आशा गरौँ। त्यो समाधान नभेटिउन्जेल चाहिँ सतर्क बनौँ र भाइरसले सङ्क्रमित भइहाले पनि नआत्तिउँ, हामी यहाँबाट यही आग्रह गर्छौँ। कुरा आयो रोजगारीको, जहाँ छौँ त्यही नै स्वरोजगारी अपनाऊ, हामी आग्रह गर्छौँ। विदेशमा हुनुहुन्छ, यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने त्यहाँ नआत्तिकन बस्नुहोला। तपाईँको घर परिवार यहाँ पक्कै पनि सुरक्षित छ। विद्युतीय सञ्चार माध्यमको प्रयोग गर्नुहोला, इन्टरनेटको प्रयोग गर्नुहोला, कुराकानी गर्नुहोला। स्वदेशमा रहेका आफन्तहरू, जसका आफन्त परदेशमा हुनुहुन्छ अर्थात् विदेशमा हुनुहुन्छ, उहाँहरू पनि नआत्तिनुहोला। पक्कै पनि उहाँले पनि आफ्नो ठाउँबाट सतर्कता र सुरक्षा अपनाइरहनु भएको नै छ होला। अब रोजगारी कसरी अपनाउने, आगामी दिनमा कसरी प्रगति गर्ने भन्ने चिन्ता सबैको छ। त्यसमा सरकारले र सरकारका निकायले पनि पहल गरिरहेका छन्। सबैभन्दा ठुलो कुरा चाहिँ आफैले पहल गर्ने हो। जागिरको पछि लाग्ने भन्दा पनि स्वरोजगारीका उपायहरू अपनाउन सकिन्छ कि, व्यावसायिक काम गर्न सकिन्छ कि, हाम्रै वरिपरि भएका स्रोत साधन प्रयोग गरेर व्यावसायिक बन्न सकिन्छ कि, त्यो खोजौँ, हामी यहाँबाट आग्रह गर्छौँ। र आजको कार्यक्रममा हामीले प्राथमिकताका साथ उठाएको एउटा विषय हो कि स्थानीय तह र ती तहसँगको समन्वय। स्थानीय तह छन्, हामीले चुनेर पठाएका जनप्रतिनिधिहरू छन्, ती जनप्रतिनिधि कहाँ गएर सरसल्लाह गऱ्यो भने यस्ता खालका कार्यक्रमहरू के छन् भनेर थाहा पनि पाउन सक्छौँ। हामी यो जानकारीसहित आजको लागि कार्यक्रमबाट बिदा माग्ने तर्खरमा छौँ। कार्यक्रम युट्युब लगायतका सामाजिक सञ्जालहरूमा पनि यहाँले हेर्न सक्नुहुन्छ। साप्ताहिक कार्यक्रम हो, अर्को हप्ता फेरि आउँछौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्छन् यही
जानै परे राम्रोसँग बुझौँ अनि सिप सेकौँ जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना रोजगार